परिवारलाई कहिले समय दिनुहुन्न। खाली समाज स्वास्नी छोराछोरी कहिले बिरामी भए र कहिले सन्चो भए केही पनि थाहा नपाएर हिँड्नुहुन्छ कहिले। उहाँलाई परिवार बिरामी भएको भन्दा समाज र देश बिरामी भएको चिन्ता धेरै छ। हेर्नु न, अहिले पनि 1.5 महिनाका लागि पूर्व जानुभयो। महिनौं लगाएर बाढी पीडितका लागि चन्दा उठाउनु भयो। अहिले राहत लिएर जानु भएको छ। यहाँ 10 चन्दा उठाएर खानुपर्ने बेला हुन लागेको वास्तै छैन। घरमा भन्दा बाहिर धेरै बस्ने लोग्ने मान्छेको के भर हुन्छ र? लोग्ने मान्छे त कहिले बुढो हुँदो रहेनछ। 50 वर्षमा पनि केटी घुमाउन छोड्दैनन्। अरू त केही छैन, मात्र एउटा यही कुराको डर लाग्छ, लागिरहन्छ। लोग्ने मान्छेको जात बाहिर कोही राखेको छ कि? मेरा पात्रहरू आफ्नो बारेमा केही भन्दैनन्, अरूका बारेमा भन्न पटक्कै हिचकिचाउँदैनन्। यस्तो लाग्यो उनीहरूलाई आफ्नो बारेमा भन्दा अरूको बारेमा धेरै थाहा छ। थाहा हुने त आफ्नो बारे हो, आफूलाई जति अरू कसलाई जानिएको हुन्छ र? तर किन मेरा पात्र बन्न नसकेका पात्रहरू आफ्नो बारेमा होइन अरूकै बारेमा मात्र भन्न रुचाउँछन्? मानौ उनीहरूलाई आफ्नो होइन अरूको कुरा मात्र थाहा छ। झलक आचार्य कस्तो मान्छे हो? परिवार सेवी कि समाज सेवी? इमानदार कि बेइमान? राम कि कृष्ण? सुनामी कि बदनामी? सदाचारी कि दुराचारी? आशा कि कलंक? मधिसे पहाडे लडाउने कि मिलाउने? हिन्दू मुस्लिम भड्काउने कि मिलाउने? कसरी उसलाई के भनेर चरित्र चित्रण गरौं र पात्र बनाएर लेखौं? म आफैसँग हारे। उसले भने जस्तै भयो, उसलाई पात्र बनाउने मेरो महत्वाकांक्षी योजना असफल भयो। जीवनको कच्ची बाटोमा कथा टिप्न बेगसँग पाइडल पेल्नु पर्ने भयो। सकेको पेल्न त, तर बाटो सजिलो रहेनछ। जीवन जस्तै अप्ठ्यारो, अपूर्ण, नमिलेको र दुःख खेपेको बाटो। कथा लेख्न सकिन भनेर कथाको हरियो मैदानबाट हात उठाएर भाग्न पनि सकिन, बसिरहन पनि सकिन। लेख्न सुरु हुन लागेपछि कसैले सिटी बजाइरहेको भान भयो। जबरजस्ती कथाको मैदानतिर घचेटी। शालिग उज्यालो चिसिँदै गरेको साँझ, दिउँसोको काम सकेर साँझको बन्दोबस्तमा जुट्न ओहोर दोहोर गरिरहेको भिड, दिनभरि बेफुर्सदिलो हुने चोक र चोकको परिवेशलाई चोकको पूर्व उत्तरतिर रहेको 3 तले पहिलो घरको तेस्रो तलाको सड़कतिर फर्केको कोठाको झ्यालबाट निहाल्दै थिए। तलाउ जस्ता एकजोर पुराना गहिरा र थाकेका आँखा। अब्दुल अली नेपालगञ्ज शहर बालकै हुँदा यही शहरको मझेरीमा जन्मिएका अरे। ऊ जन्मेको 95 वर्ष भयो अरे। उसले थाहा पाए कि 91 वर्ष भयो अरे। शहर अहिले जवान भएको छ। ऊ बुढो, उसका बा हजुरबा जन्माउने यो शहर समय बित्दै जाँदा झन् जवान भएको हेरिरह्यो उसले। हेरेर मात्र चित्त बुझेन, पहिलो कागजमा लेख्यो, यो शहर कहिले बुढो हुन्छ? सायद जति मान्छे जन्माउँछ शहर उति जवान हुँदै जान्छ। समय पनि जति बित्दै जान्छ उति जवान हुँदै जान्छ। लेख्दा लेख्दै उसका हात काँपे थर। लेखेर सुस्तायो, तर याद सुस्ताएनन्। उसलाई लेख्न मनपर्छ, उर्दूमा, हिन्दीमा होइन। हिजो आज नेपालीमा लेख्न मनपर्छ, तर उर्दू शायरहरू औधी मनपर्छन्। उमेरका कारण मन परेका कुराहरू गर्न नसकेको सम्झेर चोक निहाल्न थाल्यो झ्यालबाट। उमेरले उसको आँखाको शक्ति खोसेको रहेनछ अझै। देख्छ, चस्मा लगाएरै यो शहर झ्यालबाट देखिनेसम्म आफ्नो आँखाको दृष्टि क्षमता सम्झिएर गर्वले हिउँ जस्तो सेतो धारी सुमसुम्यायो। लेख्दै गयो, यो शहर आफ्नो जवानी बेचेर पनि बुढो हुँदैन। जवानीमा पनि यति फोहोरी यो शहर बुढो भएपछि कस्तो होला? यो शहरले नुहाउनै जानेको छैन। कहिलेकाहीँ प्रकृतिले नै नुहाइदिँदा पनि आफ्नो शरीर पखालेको मैलो पानी आफ्नै शरीरका खोल्सा खोल्सीमा जमाएर कुहाएर व्यागुता र सर्प पालेर बाँच्छ। फोहोरकै कारण कहिले सुके लुतो, कहिले पाके लुतो, कहिले छुट्दैन यो शहरलाई। र पनि यो ठाउँले निरन्तर कहिले नटुङ्गिने कथा बाँचिरहेछ। असंख्य मानिसहरूको कथा बोकेर समय हिँडिरहेछ। उमर खयाम, बसिर बद्र, अफ्ताफ राय, रुसवा जस्ता उर्दू शायरहरूको गजल मनपर्छ उसलाई। आफू पनि त्यही प्रभावमा लेख्ने गर्छ कहिलेकाहीँ, तर छाप्न मन गर्दैन। लेख्दै च्यात्छ। समयले आफ्नो उमेर च्याते छै, केही सम्झिएर चाहिँ लेख्यो एक शेर। अतीत बिर्सिएर शहर ओहोर दोहोर गर्छ। आफ्नै जवानीलाई किन यति फोहोर गर्छ? फर्द भयो, बाँकी गद्दमै लेख्यो। यो शहर इतिहास बिर्सन खोज्छ। परिवारका घरहरू चोकलाई आफ्नो इतिहास सम्झाउन खोज्छन्। फरक फरक शासन व्यवस्थामा यो चोक फरक फरक शालिग भएर उभिन्छ र भीड़ मौन पत्थरको अमुक आदेशले नियन्त्रण गर्न खोज्छ। अहिले यो चोकमा भीड़लाई हेर्न र नियन्त्रण गर्न पत्थरको मुटु भएको कुनै शालिग उभिएको छैन। व्यवस्था परिवर्तनसँगै यो चोकमा शालिग परिवर्तन हुन्छ। नयाँ व्यवस्थाका नयाँ शासकले इतिहास मेट्न खोज्छन्, तर बिस्तारै समयले ती शासकलाई नै मेटिदिन्छन्। यो चोक अहिले आफ्नो नाभिमा उभिएको पहिलो शालिग खोजिरहेछ। यो चोक अहिले आफ्नो नाम खोजिरहेछ, तर यहाँका मान्छे नयाँ नाम खोजिरहेछन्। लेख्दा लेख्दै अचानक शहरभरि झ्याप्प बत्ती गयो। बुढाले लेख्न सकेन। भर्खर घाम अस्ताएपछिको मधुरो प्रकाश उसको कोठामा अँध्यारो बनेर पसेको थियो। अँध्यारोमा उसले शून्य अनुभव गर्यो। झ्यालबाट धमिलो उज्यालोमा चोक पनि देखिएन।
तन्द्रामा परे चाहिँ तकियाको अडिस लागेर ऊ पल्टियो। ऊ जवान हुँदाको पुरानो समय उसको आँखा अगाडि चोकमा एक तमासले पोखिन थाल्यो। ऊ बाँचिरहेको त्यो समय उसको मनोलोकमा सपना भएर आउन थाल्यो। शहर अघिल्लो दिनदेखि नै नुहाएर सुकिलो भएको थियो। मानिसहरू शहर सजाउनमा व्यस्त थिए। गाउँले जस्ता देखिने शहरवासीहरू आफ्नो चोकलाई गाउँ जस्तै शहर सम्झिन्थे। कलिलो शहर शिशु जस्तै सुन्दर थियो। चोकको चारैतिर सड़क किनारामा लामबद्ध 300 भन्दा बढीको हाराहारीमा एकनास कोठी। पहिलो 3 सरकारले आफ्नो नयाँ हुकुमबाट बसाएको शहर। भर्खर ताते ताते हिँड्न खोज्दै थियो बजार भएर। चोकमा कुनै शालिक थिएन। शालिक राखिने ठाउँमा पनि एउटा सानो कोठी थियो जहाँ 2-3 जना प्रहरी बस्थे, जसलाई सबै कोतवाली भन्थे। 3 सरकारको सवारी हुँदैछ भनेर मानिसहरू सड़क किनारमा लामबद्ध हुँदै फूल अबिर लिएर सरकारको स्वागत र जयगानका लागि बिहानैदेखि लामबद्ध कुरिरहेका थिए। सवारी भइसकेको थिएन। सवारी हुने बेला भयो भनेर मानिस आत्तिएर लाइनमा बसेको पनि घण्टौं भएको थियो। हुनेले आफ्नै घरको, नहुनेले खोजेर पनि 3 सरकारलाई मनपर्ने परिकार जतिसक्दो स्वादिलो बनाइदिएर आएका थिए। कतिपयले बरु मान्छे नै किन नहोस्, सुन्दर र सुशील छोरीहरू हुने कतिपय बाबुआमा छोरी दरबारमा सुसारी भएर भित्र नपाउँछे र पुरै परिवारको उद्धार हुन्छ भन्ने विश्वासमा समेत थिए। बिहान 11 बजेको शुभ साइतमा सजी सजाऊ हात्तीमाथि चढेर 3 सरकारको सवारी भयो। सरकारको पछि पछि सयौं सुरक्षा फौज, घोडा चढी आसे पासे र दोपहरदेखि लिएर सरकारका कर्मचारीहरूको लामो लाम थियो। त्यसपछि स्थानीय सर्वसाधारणका प्रमुखहरू, त्यसपछि धेरै पर सर्वसाधारणहरू। गाउँ जस्तो शहर जय जय गानको भक्ति भजनमा डुब्यो। साक्षात भगवान विष्णु प्रकट भई चाहिँ मानिस अचम्मित थिए। 3 सरकारको हात्ती लमक लमक गर्दै चोकमा आएर उभियो। हजारौं मानिसको माझमा त्यहाँका सबै वर्ग, जाति, धर्म, संस्कृतिका मानिस सरकारको दर्शन गर्न र सेवामा आएका थिए। कस्ता रहेछन् हाम्रो देश चलाउने सरकार भनेर हतारिँदै हेर्न आएका थिए। कुनै अवतार पुरुष चाहिँ 3 सरकार आफ्नो स्वागत, सेवा र भक्तिमा उपस्थित हजारौं प्रजालाई गर्व साथ लामा लामा जुङ्गामा ताउ लगाउँदै चारैतिर हेर्दै थियो। तर प्रजाहरू कसैले पनि 3 सरकारको आँखामा सिधा हेर्न सकेनन्। मात्रै दर्शन गरे, स्वस्तिक गरे, भक्ति गरे, जय जय गरे। 3 सरकारका भक्त तथा राष्ट्र सेवकहरूलाई हात्तीमाथिबाटै सरकारले पुरस्कार, मान, पदवी दिने कार्यक्रम अनुसार दिए। पुरस्कार स्वरूप कतिपयले 20 देखि 100 बिघासम्म जग्गा मौजा पाए। कतिपयले सुन, चाँदी, गिन्नी, असर्फी पनि पाए। कतिपयले डिट्ठा, बैदार, खरिददार, मुखिया हुने मौका पाए। धेरैको पदोन्नति भयो। सबैले सरकारको जय जय गान गरे। उच्च वर्ग जस्तो देखिने एउटा समूह निम्न वर्ग जस्तो भएर पाउ पर्न खोजिरहेको थियो। तर हात्तीमाथि बसेका 3 सरकार धेरै माथि भएकाले चाहेर पनि पाउ पर्न मिलेन। त्यसैले पाउ परेको शैलीमा तलैबाट उनीहरू अलाप गरिरहेका थिए। सरकार हाम्रा अवतार पुरुष, भगवान, दयाका सागर, दुःख मोचक। सरकार त 1 महिनापछि शिकार गरेर फर्किबक्सन्छ। मौसुफको अनुपस्थितिमा हामी टुहुरा हुन्छौं। सरकार हाम्रो सुरक्षा र रेखदेख कसले गर्छ? सरकार हामीलाई न्याय कसले दिन्छ? सरकार हामीलाई दुःख र पापबाट कसले मोचन गर्छ? सरकार सरकारको न्यास्रो लाग्दा हामी कसको शरण जाने? सरकार हामी कसको सेवा गर्ने? सरकार सरकारको सेवा गर्न नपाएर हाम्रो हात बेकार हुन्छन्। सरकार प्रसन्न मुद्रामा मन्द मन्द मुस्कुराउँदै र जुङ्गामा ताउ लगाउँदै हात्तीमाथिबाट 3 सरकारद्वारा हुकुम भयो। त्यसो भए के उपाय गरौं? लौ तिमीहरू नै भन। 2-4 अक्षर जाने जस्तो देखिने दौरा सुरुवालधारीले हात जोड्दै बिन्ती बिसायो। सरकारको प्रतिमा यो चोकमा बनाउन पाए हामी त्यही प्रतिमा हेरेर चित्त बुझाउने थियौं। सरकार क्रमशः अरूले पनि थप्न थाले। हामी आफ्ना सबै कुरा त्यही प्रतिमा सामु गएर बिन्ती बिसाउने थियौं। सरकारको प्रतिमालाई नै सरकार ठानेर हामी त्यसै अनुसार चल्थ्यौं। सरकार हामी हाम्रा भगवानको प्रतिमा राख्न चाहन्छौं। सरकार एकाएक भिडले सरकारको भक्ति गर्दा गर्दै आँखाभरि आँसु पार्न थाल्यो। भक्तिको उत्कर्ष रूप आँसु हो, करुणा हो। कतिपयका आँखा सम्भावित बिछोडको कल्पनामा रसाए जस्ता पनि देखिए। धेरै जसोका आँखा भने अरूको भन्दा धेरै आँसु देखाउन पाए सरकारको नजिक हुन पाइन्थ्यो कि भनेर रसाएका थिए। 1 महिनापछि आफूसँग हुने बिछोडमा आजदेखि शोकमग्न भक्तजनहरूलाई देखेर 3 सरकारको अनुहार भर्खर उदाएको घाम चाहिँ धपक्क बल्यो र मुस्कुरायो। बत्ती जस्तो अनुहार लिएर 3 सरकारको टाउको चारैतिर घुम्यो र अत्यन्त प्रसन्न चित्तमा भक्तहरूले गरेको भक्ति अलाप हेर्दै ओठ छड्के पारेर मधुर मुस्कुराहटमा 3 सरकारबाट हुकुम भयो। तिमीहरूको भक्ति र प्रार्थनाबाट म अत्यन्त प्रसन्न भएँ। 1 महिनाभित्र यस चोकमा तिमीहरूका 3 सरकारको प्रतिमा विदेशी कालीगढद्वारा अष्टधातुबाट निर्माण गरिनेछ। 3 सरकारको अमृत बाणी सबैले कान थापेर हृदयमा राखे र हर्षित भए। फेरि सबैले 3 सरकारको जय जय गरे, कीर्तन गरे। 3 सरकारबाट अझै अगाडि हुकुम भयो। जाने बेलामा म आफ्नो प्रतिमामा प्राण प्रतिष्ठा गराएपछि यो प्रतिमामा पनि म हुनेछु।
त्यसैले तिमीहरू त्यही प्रतिमाका माध्यमबाट सधैँ शासित हुनु, सञ्चालित हुनु, आफूलाई दुःख र अन्याय पर्दा यही प्रतिमाका सामुन्ने बिन्ती भाव सुनाउनु, भक्ति र प्रार्थना गर्नु। तिमीहरूको प्रार्थनाबाट म प्रसन्न भयो भने साक्षात प्रकट हुनेछु, नभए पनि तिमीहरूको सुख दुःख सधैँ सधैँ म धातुका आँखाले हेरिरहेको हुनेछु, धातुकै कानले सुनिरहेकै हुनेछु, धातुकै मन मस्तिष्कले मनन गरिरहेको हुनेछु र धातुकै मुखले न्याय दिइरहेको हुनेछु। कसैले भोको बस्नु पर्दैन, कसैले बेकाम बस्नु पर्दैन, कसैले अन्याय भोग्नु पर्दैन। फेरि सबैले एकसाथ जय जय गान गरे। प्रसन्न चित्तले तीन सरकारबाट अझै अगाडि हुकुम हुँदै गयो। मेरो आत्माको अंश पनि यही प्रतिमामा म छाडेर जाँदैछु। तिमीहरूले यही प्रतिमालाई साक्षात अवतार मानेर मेरो जन्मदिनमा भव्य जन्मोत्सव मनाउनु। म सबै हेरिरहेको हुनेछु, सुनिरहेको हुनेछु र विचार गरिरहेको हुनेछु। फेरि सबै एकसाथ जय जय गान गरे। सरकारबाट अझै अगाडि हुकुम हुँदै गयो। हाम्रा भाइ छोराहरू प्रशस्त छन्। ती मध्ये अबदेखि 4 भाइ यस शहरका 4 दिशामा शहर घेरेर बस्नेछन्। उनीहरूलाई राजा मान्नु, सेवा गर्नु, भक्ति गर्नु, विभिन्न पर्वमा उनीहरूसँग आशीर्वाद लिन जानु। फेरि सबैले एकसाथ जय जय गान गरे। आफ्ना बी र सी क्लासका भाइ खलकहरूलाई दायाँ बायाँ हेर्दै अझै अगाडि हुकुम भयो। यिनीहरू व्यर्थमा यहाँ बस्न डराइरहेछन्। यहाँ सर्प र बिच्छीको डर हुन्छ अरे, औलो लाग्छ अरे, यहाँ धुलो हिलो गर्मी हुन्छ अरे। हो त? सबैले पसिना पुछ्थे भने होइन सरकार। अन्त्यमा हुकुम भयो। हाम्रा भाइहरूलाई यो शहरका 4 सुरमा 2-2 हजार बिघा जमिन बिर्ता भयो। फेरि सबैले जय जय गान गरे। हात्तीमाथिबाट 3 सरकारबाट अन्याय परेकालाई न्याय, जग्गा नहुनेलाई जग्गा, घर नहुनेलाई घर, लुगा नहुनेलाई लुगा, अन्न नहुनेलाई अन्न बक्सिस भयो। प्रजा धन्य भए। 1 महिनासम्म केही बाघ, गैडा, चितुवा, मृग, चितलहरूले 3 सरकारको हातबाट मुक्ति पाए। भित्रभित्र केही मान्छेहरूले पनि मुक्ति पाए भन्ने गाईगुई हल्ला सुनियो। तर प्रकटमा कहिले केही भन्न सकेनन्, भनेनन्। सबैले जय जय गान मात्र गरे। 1 महिनापछि 3 सरकारद्वारा आफ्नो प्रतिमामा प्राण प्रतिष्ठा अर्थात आफ्नो आत्माको अंश राखियो। त्यही बेलादेखि 3 सरकारका सुरक्षाकर्मीले प्रतिमालाई वरिपरिबाट 24 घण्टा पहरा दिन थाले। त्यही बेलादेखि चोकको नाम जुद्ध चोक रहन गयो। परबाट 3 जना टोपी, भोटो, कछाड लगाएका पहाडतिरबाट झरेका जस्ता देखिने 9 मान्छे हिँड्दा हिँड्दै चोकमा आइपुगे। चोकमा हात खुट्टा नभएको, टाउको र आधा जिउ मात्र भएको, जुङ्गे मुठे कालो मान्छे आकार देखेर अनौठो मान्दै कुनै 9 जन्तुलाई हेरे। ती पहाडियाहरूले 3 सरकारलाई त्यसरी आँखा जुधाएर हेरेको देखेर पहरा दिइरहेको सिपाही कड्कियो। ओ मनुवा, आँखा तलजार। ए पाखे, सुनिनस्? आँखा तलजार। भोटो, कछाड र टोपीहरू दङ्ग परे। एकअर्कालाई हेराहेर गरे। किन आँखा तल झार्ने? केही नबुझेर ओठ लेप्र्याउँदै डराएर ती बाटो लाग्न खोज्दा फेरि सिपाही कड्कियो। सरकारलाई स्वास्ती गरेर जा भनेको सुनिनस्? उनीहरू फेरि अलमल्ल परे। के हो स्वास्ती भनेको? थाहा नपाएर उभिरहे। पक्कै ढोग्ने होला भनेर ढोग्न गए। सिपाहीले रोकियो, डण्डा ताक्यो, तर हानेन। उनीहरू कुनै फन्दामा परे चाहिँ मुख बिगार्न थाले, डरले काँप्न थाले। सिपाही कड्कियो। टाढेबाट स्वास्ती गरेर जा भनेको सुनिनस्? नबुझेर उनीहरूलाई नमस्ते गरेर गए। तराईको चर्को घाम, अर्को जोर दौरा सुरुवाल र इष्टकोट परबाट छाता ओढेर चोकतिर आउँदै गरेको देखियो। शालिक नजिक आइपुग्दा पनि उनीहरूले छाता बन्द नगरेको देखेर सिपाही फेरि कड्कियो। छाता बन्द गर, सरकारको अगाडि छाता ओढ्न हुँदैन भन्ने थाहा छैन अथम? उनीहरू फेरि केही नबुझेर टल्ला परे। यताउता हेरे, सरकार कतै पनि देखेनन्। डरले थर्र काँपे। कसो गरौं, के गरौं भए। सिपाही फेरि कड्कियो। बडो अडेरी रहेछ, महाराजको अगाडि छाता ओढेर हिँड्ने? छाता बन्द गर भनेको। जति हेरे पनि महाराज देखेनन्। उनीहरूले सोचे सायद महाराज ईश्वर जस्तै सर्वव्यापी हुन्छन्, जसलाई सामान्य मानिसले देख्न सक्दैनन्। नदेखेर डरले छाता बन्द गरेर उनीहरू चुपचाप गए। पर पुगेर डराउँदै फेरि छाता ओढे र आफ्नो बाटो तत्काए। तिहारको बेला जतातता देउसी, भैलो, पिङ र जुवाको माहौल थियो। जुद्ध चोकको वरिपरि पनि खालहरू जमाएर उद्यमी, व्यापारी, जागिरे र किसान बसेका थिए। यस्तैमा 3 सरकारका 20 श्रेणीका भाइ खलक जो त्यहाँका सरकार बनाइएका थिए, हात्तीमाथि चढेर आफ्ना प्रजाले कसरी तिहार मनाइरहेका छन् भनेर हेर्न आएको परैबाट देखियो। नजिक आएपछि सबैले झुकेर स्वास्ती गरे। प्रजाले कौडा खेलेको देखेपछि हात्तीमाथिबाट सरकारद्वारा 1 थैली मोहर खालमा थापियो। प्रजाले कौडा हाने। सरकारले जिते पनि नजिते पनि सबै दाम सोहोरेर प्राय प्रजाले एकै मुखले भने सरकारको जित भयो। बार यो क्रम चलिरह्यो। प्रत्येक पटक सरकारकै जित भयो। प्रसन्न भएका सरकारले जाने बेलामा प्रजाको दाम लिनुहुन्न भनेर आफूले थापेको थैली सहित जितेको सबै दाम प्रजालाई नै दिँदै भनेको थियो, तिमीहरूले नै बाँडेर लिनु। सबैले सरकारको जय जय गान गरे। हात्ती लसक लसक अगाडि बढ्यो।
अचानक बिजुली आयो। चारैतिर फेरि उज्यालो पोखियो। बुढाको तन्द्रा खुल्यो। तकियाबाट टाउको उठाएर चोकतिर हेर्यो। चोक उस्तै खाली थियो। बिस्तारै बोल्यो, कस्तो सपना देखिएछ। जति बुढो भयो उति धेरै सपना देखिँदो रहेछ। गहिरो निदाउनै नसकिने। विगत किन यसरी फर्केर आइरहन्छ सपनामा? बुढो मान्छेको जीवन विगतका विभिन्न घटनाहरूको जगमा उभिएको हुँदो रहेछ। अँध्यारो बढ्दै जाँदा चोक बिस्तारै पातलिँदै गयो। पान पसल, चाट पसल, फलफूल पसल, क्यासेट पसलहरूमा अझै केही ग्राहक झुम्मिँदै थिए। केही रिक्सा, साइकल र मोटरसाइकलहरू यताउति गर्दै थिए। टाँगाहरू भने चल्न बन्द भइसकेका थिए। उसका आँखा चाहिँ शालिक रहित रित्तो चोकमा अल्झिरहे। केही सम्झिए चाहिँ भावुक भएर एक शेर लेख्यो, दुनियाँमा जसको धेरै जय जय भयो, सबैभन्दा उसैबाट किन भयो। फेरि झ्याप्प बिजुली गयो। आँखाभरि अघिको भन्दा गाढा अन्धकार खसियो र चारैतिर फैलियो। त्यसपछि उसले तकियामा टाउको अड्यायो। फेरि ऊ तन्द्रामा पर्यो। अर्को बुढो समय फेरि उसको आँखा अगाडि चोकमा पोखियो। सयौं सुरक्षा फौज अघि पछि लगाएर 3 सरकारको भन्दा आधुनिक शैलीमा, हात्तीमाथि होइन, सजी सजाउ बग्गीमा 5 सरकारको सवारी हुँदै थियो। मानिसहरू सभक्ति 5 सरकारको स्वागतमा सडक दायाँ बायाँ फूल अबिर सहित झण्डा उठाउँदै जय जय गरिरहेका थिए। हाम्रो राजा, हाम्रो देश प्राणभन्दा प्यारो छ। 5 सरकार चिरायु रहन्। चोकमा आएर 5 सरकारको बग्गी रोकियो। आफ्नो सामुन्ने चोकमा कल्की भाँचिएको श्रीपेंच लगाएर अष्टधातुद्वारा निर्मित एउटा अर्धकतको कालो न कालो शालिक अदबका साथ चुपचाप बसिरहेको थियो। 5 सरकारलाई आफ्नो सामुन्ने उभिएको 3 सरकारको शालिक मन परेन। पृष्ठभूमिमा 5 सरकारको जय जयको तुमुल ध्वनि गुन्जिरहेको थियो। एकजोर सुकिला दौरा, सुरुवाल, कोट र टोपी पाउ परेर बिन्ती बिसाए, सरकार, यो शालिक जति गर्दा पनि हामीले ढाल्न सकेनौं। 2007 सालको आन्दोलनमा हान्दा हान्दा श्रीपेंचको कल्की बाहेक केही तोड्न सकेनौं। यसलाई हटाएर मौसुफ सरकारको पूर्ण कदको प्रतिमा बनाउनु पर्यो सरकार। अर्को जोर दौरा, सुरुवाल, कोट, टोपी पनि पाउ पर्यो। हो सरकार, हाम्रो बाहुबलले भेटेन। सरकारबाट यसलाई हटाएर सरकारकै प्रतिमा हुनु पर्यो सरकार। पाउ पर्नेहरूको भिड लाग्यो। कुर्ता र धोतीहरू, कमिज र लुङ्गीहरू, शेरवानी कुर्ता सुरुवालहरू पनि पाउ पर्न लागे र 5 सरकारको नजिक हुन अनेक बिन्ती गरेर चाकरी गरे। सरकार, यो कालो शालिकले चोकमा बसेर हामीलाई तर्साउँछ। यो त राणाहरूको भूत हो। राणा शासनको समूल नष्ट भएपछि यो शालिकको समूल क्रेनद्वारा नै उखेल्न पर्यो। सरकार, राणा शासनहरूमा हामी लुटियौं, सर्वस्व हरियौं। सरकार, राणाहरूले आफ्नो शासन ढल्ने बेला झन लुटे। यो चोकको पूर्वतिर मेरो 500 बिघा जग्गा सबै लुटे। म अहिले सुकुम्बासी भए सरकार। राणाहरूले हामीलाई पढ्न लेख्न दिएनन् सरकार। हामी आँखा भएर पनि नदेख्ने भयौं। घाम उदाउँदा र बत्ती बाल्दा पनि नदेख्ने जस्ता भयौं। हामीलाई राणाहरूले दास र आफ्नै देशको कैदी बनाए सरकार। राणाहरूले हाम्रो रगत पसिना पिए सरकार। यहाँका जंगली पशुपन्छीको मात्र होइन, आफ्ना विरोधी कतिपय मान्छे र सुन्दरीहरू छानी छानी शिकार गरे सरकार। औलो, सर्प, बिच्छीको घर भनेर हामीलाई मात्र होइन, यो ठाउँलाई नै राणाहरूले हेला गरे सरकार। सरकारबाटै हाम्रो उद्धार होस्। मौसुफ सरकार नै मायाको खानी, दयाका सागर र करुणा अवतार होइबक्सन्छ सरकार। यहाँ मौसुफको प्रतिमा भयो भने हामी सरकार गएपछि पनि प्रतिमा हेरेर मन बुझाउनेछौँ। हो सरकार, नत्र हामी त टुहुरा टुहुरी जस्ता हुन्छौँ। सरकारको प्रतिमा त पूर्ण कदकै हुनुपर्छ, हेर्न पनि सजिलो हुन्छ, आँखाभरिको। प्रजाको पीर व्यवस्था सहितको भक्तिभाव सुनेर 5 सरकारको अनुहार पनि भर्खर उदाएको सूर्य चाहिँ धपक्क बल्यो। सबैलाई आश्वस्त पार्ने खालको मन्द मुस्कुराहट ओठबाट फुस्कियो। एकछिनसम्म फुस्किरह्यो। पृष्ठभूमिमा जय जयको अलाप बढ्दै थियो। बीचमा एउटा धनुष टंकार भएर बोल्यो, सरकारको प्रतिमा त सेतो हुनुपर्छ, ती राणाहरूको जस्तो कालो होइन। जनचाहना अनुसार नै नेपालकै कालीगढद्वारा यहाँ पूर्ण कदको सेतो शालिक 2 महिनाभित्र बन्नेछ। सम्झिनु, यो चोकमा यहाँका जनताहरूसँग सधैँ सधैँ म बाँचिरहेको हुनेछु। बुजुर्ग जस्तो देखिने सुकिलो दौरा, सुरुवाल, कोट र टोपीधारीले भन्यो, सरकार त प्रजातन्त्रका जन्मदाता। मौसुफको प्रतिमा श्रीपेंच लगाएको होइन, प्रजाले जस्तै लुगा लगाएको हुनुपर्छ। उस्तै प्रसन्न भावमा 5 सरकारबाट हुकुम भयो, तिमीले ठिक भन्यौ, मेरो प्रतिमामा प्रजाले जस्तै दौरा, सुरुवाल, कोट र टोपी लगाएको हुनेछ। घाँटीमा गलबन्दी पनि हुनेछ। भर्खर आइपुगेको एउटा बुढो टाँगावालले अर्को टाँगावाललाई सोध्यो, हो 3 सरकार हो कि 5 सरकार बे? कहाँ 3 सरकार हुन्छ? उसको सरकार त ढलिसक्यो। वो 5 सरकार हो बे? एउटै देखिन्छ त। कहाँ एउटै देखिन्छ बे? 3 सरकारको मोटो मोटो जुङ्गा थियो, 5 सरकारको जुङ्गै छैन। यी त विष्णु भगवानको अवतार हुन्। उसले पत्याहिजे गरेर टाउको हल्लायो र पर भिडबाट आफ्नो टाउको उठाएर बगी माथिको 5 सरकारलाई भगवान देखेझे हेर्यो र भगवानको दर्शन पाएकाले आफ्नो जीवनका दुःखहरू हट्ने विश्वास गर्यो। नभन्दै 2 महिनामा 5 सरकारको सेतो पूर्णकदको प्रतिमा बन्यो। दौरा, सुरुवाल, कोट, टोपी लगाएको र गलबन्दी गुथेको। त्यसपछि चोकको नाम बदलियो,
जुद्ध चोक त्रिभुवन चोक भयो। चोकको चारैतिर साइनबोर्डमा जुद्ध चोक मेटेर त्रिभुवन चोक लेखियो। फेरि बिजुली आयो, चारैतिर झलमल्ल भयो। फेरि बुढाको तन्द्रभङ्ग भयो। उसले टाउको उठायो तकियाबाट र चारैतिर हेर्यो। चोक सुनसान हुन लागिसकेछ। अझै 2-4 पसल खुलै थियो। फाटाफुट्टा मानिस देखिन्थे। चोक उस्तै रित्तो थियो, शालिक विहीन। छिनछिनमा किन बत्ती आउने र जाने भइरहेछ? के सोचेर मनमा नै फेरि अर्को शेर लेख्यो। फेरि बल्दा बल्दैको उज्यालो खोसिन्छ, तेल नसकिँदैको दियो खोसिन्छ। साँच्चै उसले लेखे जस्तै भयो। फेरि उज्यालो खोसियो, चारैतिर अँध्यारो भयो। बुढो पनि अँध्यारोमा छाम्दै ओछ्यानमा पल्टियो। पल्टिने बित्तिकै तन्द्रामा परेर सपनाको संसारमा विचरण गर्न लाग्यो। एकाएक कालो शालिक जस्तो मान्छे देखा परे चोकमा। ऊ हात्तीमाथि थिएन, घोडामाथि थिएन, मोटरमा थिएन। उसका अघिपछि सुरक्षा फौज थिएनन्, प्रजाहरू थिएनन्। मध्यरात पल्टिएको चोक सुनसान थियो। पहिले आफू रहेको स्तम्भ रित्तो देखेर धेरै बेरसम्म के सोचेर हेर्यो। त्यसपछि स्तम्भमा चढ्न खोज्यो, सकेन। फेरि चढ्न खोज्यो, सकेन। जति प्रयास गर्दा पनि नसकेपछि दिक्क भएर पसिना पुछ्दै बोल्यो, यो चोकबाट मलाई कसले हटायो? पटक पटक उसले यही आवाजमा कराइरह्यो, तर कतैबाट केही आवाज आएन। शहर सुतेको थियो, सुनसान थियो। कतैबाट केही आवाज नआएपछि एक्लै भूतभूत आउन थाल्यो। जय जय गर्दै पछि लाग्ने ती हजारौं प्रजा खै कहाँ मरे? भक्ति पूजा आराधना गर्नेहरू कहाँ गए? आफ्नै आवाज पनि कसो गधा कराएको जस्तो लागेको। रोगी कुकुर भुके जस्तो लाग्छ आफैलाई। चिडियाघरको बन्दी र भोको बाघ चाहिँ एक्लै यताउता छटपटाउँदै आश्चर्य भावमा एक्लै बरबरायो। म कहाँ छु अहिले? कसले मलाई यसरी अलपत्र पारेर छाड्यो? मलाई कसले यति कमजोर बनायो? आफ्नो जस्तै कमजोर आवाज नजिकैबाट आएको सुन्यो। घुमेर हेर्यो चारैतिर। एउटा सेतो शालिक जस्तो मान्छे आफ्नो नजिकै आएर एक्लै बरबराइरहेको रहेछ। अहिले म कहाँ छु? कसरी म यति कमजोर भएँ? ऊ सेतो शालिकतिर गयो, कता कता चिने जस्तो गर्यो, तर तत्काल ठम्याउन सकेन। सेतो शालिकले पनि ऊ नजिकै गएपछि चिने हेर्यो, तर सेतो शालिकले पनि ठम्याउन सकेन। अनुहार र शरीरभरि घावे घाउले दुवै नचिनिने भएका थिए। अनुहारको रङ उडेको थियो, पुरै शरीर खुइलिएर जीर्ण भएको थियो। सेतो शालिकले सोध्यो, तिमी को हौ? अदब साथ बोल्न खोजेर पनि कमजोर आवाजमा कालो शालिकले भन्यो, म यो देशको शासक हुँ। आदेशको आवाजमा बोल्न खोज्दा सेतो शालिकको पनि क्षीण आवाज आयो, म पो हुँ यो देशको शासक। एउटै देशमा कसरी 2 शासक हुन सक्छन्? हुन सक्दैन। त्यसैले म हुँ यो देशको शासक। जिद्दी नगर। यी मेरो शिरमा श्रीपेच देखेनौ? तिम्रो त टोपी छ, त्यसैले यो देशको शासक म हुँ, तिमी प्रजा हौ। यस्तै बरबराउँदै चोकको खाली स्तम्भमा चढ्न खोज्दै कालो शालिकले फेरि भन्यो, हेर म कसरी शासक हुन्छु। कालो शालिक स्तम्भमा चढ्न खोज्यो, सकेन। फेरि चढ्न खोज्यो, लड्यो, तुरुन्तै उठ्न सकेन। त्यही मौकामा सेतो शालिकले भन्यो, हेर म चढेर देखाउँछु, किनभने यो देशको शासक म हुँ। सेतो शालिक पनि स्तम्भमाथि चढ्न खोज्यो, सकेन। फेरि चढ्न खोज्यो, पछारियो। पक्की सडकमा पछारिएको देखेर कालो शालिक हाँस्यो, खित्तित। कालो शालिकको खिसीपूर्ण हाँसोले सेतो शालिकलाई तुरुन्तै सकी नसकी उठ्न बाध्य बनायो। अय्या भन्दै स्तम्भमाथि फेरि चढ्न खोज्यो, फेरि लड्यो। पछिल्लो पटक स्तम्भमाथि उभिनै लाग्दा लडेकाले सेतो शालिकको दाहिने हातै भाँचियो। सडकमा धेरै पटक पछाडि र अनुहारभरि घाउ नै घाउ भएको थियो। कालो शालिक हाँस्न खोज्यो, सकेन, किनभने उसको घाउ पनि दुखिरहेको थियो। सेतो शालिक लडेकोमा फेरि हाँस्ने प्रयास गर्दा रुन्ची हाँसो फुत्कियो। के हाँस्छौ? तिम्रो झन् श्रीपेचको कल्की नै भाँचिएको छ। तिम्रो त झन् दाहिने हातै भाँचिएको छ। फेरि कालो शालिक मूर्छा परेछ भयो, आँखा चिम्लियो। सेतो शालिक बरबराएको आँखा चिम्लिएर सुनिरह्यो। फेरि अचानक केही सम्झिए चाहिँ आँखा खोलेर कालो शालिकले भन्यो, तिमी श्रीपाँच हौ? सेतो शालिक पनि झल्यास्य भयो र भन्यो, तिमी श्रीतिन हौ? हुँ। कसरी चिन्यौ? चिन्नै नसक्ने गरी परिवर्तन गराएछ। सुरुमा त तिमीलाई चिन्नै गाह्रो भयो। तिम्रो बोलीको लवज भने उस्तै रहेछ। तिमीले मलाई कसरी चिन्यौ नि? तिम्रो पनि बोलीको अवशेष लवज अझै उस्तै रहेछ। किन हटायो मलाई यो चोकबाट? हामीले तिमीलाई मानेकै थियौं, तिम्रै नाममा शासन गरेका थियौं। जनताका समस्या तिमीसम्म आउन नदिइकन तिमीलाई सुख शैलमा राखेकै थियौं। किन हटायो मलाई? सेतो शालिकले भन्यो, मैले होइन, प्रजाले हटाएका हुन्। गलत। प्रजाले त मलाई हटाउनै सकेका थिएनन्। त्यति धेरै ढुङ्गाले हान्दा पनि मेरो श्रीपेचको कल्की मात्र भाँचिएको थियो। पछि प्रजाले नै क्रेन लगाएर हटाए। जनतासँग क्रेन थिएन, मलाई तिमीले नै हटाएका हो। कालो शालिकले सोध्यो, बरु भन, तिमीलाई चाहिँ कसले हटायो? सेतो शालिक एक्कासी झस्किएर भन्यो, ए हो त, मलाई यो चोकबाट कसले हटायो? अचानक आकाशवाणी भए जे एउटा आवाज आयो, मैले हो। तिमीहरू दुवैको शालिक मैले हटाएको हो। को हो? 3 सरकारलाई म भन्ने? गोली ठोकिदिन्छु। को हो 5 सरकारलाई म भन्ने? जेल हालिदिन्छु। म समय हुँ, तिमीहरू मलाई गोली ठोक्न पनि सक्दैनौ।
र जेल हाल्न पनि। यो संसारको सबैभन्दा शक्तिशाली मानिस पनि मेरो नियन्त्रणमा चल्छ। यो संसार नै मेरो नियन्त्रणमा चल्छ। सेतो शालिगले त्यो आवाजमा विश्वासै गरेन र केही टाठिए चाहिँ बोल्यो, 3 सरकारको शालिग त मैले हटाएको हो। मलाई हटाएँ भनेको हो? मैले अघि नै भने नि, दुवैको शालिग मैले हटाएको हो। 5 सरकारलाई म भन्ने साहस कसले गर्यो? मसँग पिस्तोल छ, गोली ठोकिदिन्छु। कालो शालिग अझ कड्कियो, मसँग तरबार छ, टुक्रा टुक्रा पारिदिन्छु। उस्तै शान्त आवाज आइरह्यो, समयलाई कसैले मार्न सक्दैन। देशको नियम तोड्न सकिन्छ, तर समयको नियम कसैले तोड्न सक्दैन। सरकारका सबै सृष्टि र निर्माण समयसँगै मिलाउँछन्। म त विष्णुको अवतार। प्रत्येक जीवन आफैमा एउटा अवतार हुन्छ। सबैले इतिहासको गर्तमा बिलाउनै पर्छ। एकछिनसम्म समय बोलेको नसुनेपछि कालो र सेतो शालिगले द्वन्द्वको बीचमा काने खुसी गरे। वार्ता गरे चाहिँ के कुरा गरे। सेतो शालिगले सुरक्षित उपाय पत्ता लगाइजे भन्यो, हामी एकअर्काको विरोधी नबनौं, आपसी सहयोगमा उठौं र स्तम्भमाथि चढौं। तिमीले ठिक भन्यौ, तिमी हाम्रा असल कुटुम्ब हौ। हामीले सँगै मिलेर स्तम्भ चढ्नुपर्छ। दुवै मिलेर चढ्न खोज्दा पनि सकेनन्। माथि पुग्नै लाग्दा दुवै सडकमा पछारी, एकअर्कालाई धकेल गर्दा पनि पटक पटक पछारी। अन्त्यमा उठ्न खोज्दा खोज्दै हुरी चले जस्तो भयो। बिस्तारै उनीहरू चल्मलाउन छोडे र क्रमशः त्यही चोकमै बिलाए। समय चारैतिर अमूर्त भएर फैलियो। सपनामै बिउछिएर बुढाले ज्यालबाट हेर्यो र केही सोचेछे सपनामै अर्को शेर लेख्यो। चोकमा निर्जीव शालिग ढलेर के भो? पत्थरको मुटु हुने शालिग ढलेर के भो? फेरि हेर्यो सडकमा, त्यही सडक हो, त्यही चोक जहाँ प्रत्येक कालखण्डमा कैयौं शहीदको रगत बगेको थियो। एकाएक ती शहीद उठे आफ्नो रक्तबीजबाट, तर ती शहीद त्यो स्तम्भमा चढ्न खोजेनन्। हेरे चारैतिर शहर झन अव्यवस्थित र दुर्गन्धित भएको देखे। चारैतिर अव्यवस्था देखेर दुखी भए। सडकमा पान खाएर थुकिएको फोहोर देखे र सोचे, हाम्रा सपना पनि यसरी नै चपाएर थुके मान्छेहरूले सडकमा र कुल्चिए। उनीहरू खिन्न मुद्रामा चोकमा उभिए र चारैतिर हेरे। एकाएक मानिस जम्मा भए। चोकमा चारैतिरबाट विविध विचार भएका विभिन्न जाति, वर्ग, धर्म र क्षेत्रका मानिस आए। चोकमा कसको शालिग राख्ने भन्ने विषयमा फरक फरक विचार प्रस्तुत भए। एउटा अग्लो र शालीन मान्छेले भन्यो, यहाँ शहीदको शालिग राख्नुपर्छ। सबैले सहमति जनाए, तर कुन शहीदको राख्ने भन्ने बारे मत विभाजित भयो। चोकमा शालिग कसको राख्ने भन्ने बारे सुरुमा सल्लाह, त्यसपछि झगडा अनि हात हालहाल हुन थाल्यो। द्वन्द्व सुरु होला जस्तो भयो। आफ्नो नाममा द्वन्द्व सुरु हुन लागेको देखेर शहीदहरू एकाएक चोकबाट गायब भए। शहीदहरू गायब भएको भिडले थाहै पाएन, थाहा पाउने प्रयास पनि गरेन। द्वन्द्वकै माझबाट अर्को अग्लो मान्छे बोल्यो, अहिले हाम्रो सरकार छ। यो देशमा परिवर्तन हाम्रो पार्टीकै कारण भएको, त्यसैले यहाँ हाम्रा महान नेताको शालिग हुनुपर्छ। भिडबाट अर्को अग्लो मान्छे कड्कियो, हाम्रो पार्टीको नेतृत्वमा क्रान्ति भएको हो। सधैँ सधैँ क्रान्तिको नेतृत्व हाम्रो पार्टीले गरेको छ, त्यसैले यहाँ हाम्रो नेताको शालिग हुनुपर्छ। भिड झन्झन उम्लिँदै गयो। अनेक किसिमका आवाज चोकमा पोखिन थाले। भिडबाट जनजाति, मधेसीहरू पनि जाग्न थाले। एउटा धोती र कमिज कड्कियो, यहाँ हाम्रो नेताको शालिग हुनुपर्छ। भिडबाट शेरवानी कुर्ता सुरुवाल पड्कियो, यहाँ हाम्रो नेताको शालिग हुनुपर्छ। जनजातिको अग्लो मान्छे कुर्लियो, यहाँ हाम्रो नेताको शालिग हुनुपर्छ। दलित वर्गीय आवाज विस्फोट भयो, यहाँ हाम्रो नेताको शालिग हुनुपर्छ। महिला आवाज पनि चर्कियो, यहाँ हाम्रो। द्वन्द्व झन चर्कियो, ढुङ्गा हानान हुन थाल्यो। प्रहरीहरूले द्वन्द्व नियन्त्रण गर्न सकेनन्। मानिसहरू आक्रोशित थिए। सबै आफ्ना पार्टी र नेताको पक्षमा नारा लगाउँदै थिए। यस्तैमा झडप सुरु भयो। भिड अनियन्त्रित बन्यो। प्रहरीहरू आएर पनि भिड नियन्त्रित भएन। लाठी वर्षन थाले। भिड झन उम्लियो। अश्रु ग्यास चारैतिर फैलियो। वातावरण पिरो बन्यो। अचानक गोलीको आवाज सुनिन थाल्यो। त्यसपछि सडकमा रगत बग्न थाल्यो। र पनि भिड शान्त भएन। चुपचाप शान्त र ज्ञानी देखिए सडकका साँढे, गधाहरू र कुकुरहरू। फेरि बत्ती आयो। चारैतिर उज्यालो फैलियो। यसपटक बत्ती आउँदा बुढोको निन्द्रा खुल्न त खुल्यो, तर अप्ठ्यारो गरेर खुल्यो। बिस्तारै उठ्न त उठ्यो, तर कतै भित्र दुखेची गरेर उठ्यो। खोक्दै झ्यालबाट हेर्यो, सुनसान थियो। चोक उसरी नै साली कुरिरहेछ देखिन्थ्यो। मध्यरात भइसकेको रहेछ। बन्द घर, पसलहरू उभिएको माझमा सडक निदाइरहेको थियो। देखिन्थे तिनै सधैँ देखिने साँढे र गधाहरू, जो सडक पेटीमा उगिरहे जस्ता देखिन्थे। कुकुरहरू भने बेला बेला भुकी टोपल्थे। बुढाले तकियातिर हेर्यो र एउटा कागज टिप्यो, कलम टिप्यो, अनि गजलको अर्को एउटा शेर लेख्न खोज्यो। लेख्नको लागि खुब सोच्यो, सकेन। जति प्रयास गर्दा पनि सकेन। ऊ असुरक्षा माग्छे। बाल्यकाल बिर्सनकै लागि हो, तर जुन कुरा बिर्सन सकिँदैन त्यो मर्ने बेलासम्म पनि सम्झिरहन्छ जस्तो भइरहेछ उसलाई। घाम ओदाउनकै लागि पूर्वको रातो आकाश हेरेर उसले आफू जन्मेको सम्झिन खोजी। सम्झिन नसकेर आमाको मुखबाट सुनेकै भरमा सम्झी। सल्यानको निगालचुगा गाउँमा जन्मिएकी अरे म। आमा सुतेकै ओछ्यान मुनि। जन्मिएर रोएपछि मात्र भिउछेका अरे बा।
कस्तो गहिरो निन्द्रामा सुतेका सुत्न पनि। दिनभरिको कामले थाकेर होला नि। कति खप्न सकेकी आमाले भने। नानी पाउने व्यथा लाग्दा पनि बाला नउठाउने। मलाई भने खप्ने कुरा के थाहा जन्मिने बित्तिकै। धरती छुनासाथ रोएछु। चेहा चेहा चेहा। बा बिउछे छन्। छोरा भएकी छोरी सोचेछन्। उज्यालो भएपछि थाहा भयो अरे छोरी जन्मेकी रहेछ। 9 महिनासम्मको जिज्ञासा र कुतूहलको थाहा त छामेरै भए पनि लिनुपर्ने हो। आमाले त अँध्यारोमै। आमाका कुरा। प्रजातन्त्र जन्मेको वर्ष 46 सालको अन्तिम महिनाको अन्तिम गतेको अन्तिम समयमा उज्यालो नहुँदै जन्मेकी अरे म। जन्मेको केही समयपछि उज्यालो भयो अरे। उज्यालो पहिलेको जस्तै लागेर आमालाई प्रजातन्त्र आएको हो कि होइन शंका लागेको थियो अरे। आफ्नै कानले रेडियोमा सुनेकाले पतियाका बाले बुझाए जस्तो गरेपछि आमाले बुझे जस्तो गरेकी अरे। यी सबै सुनेको भरमा उसले सम्झिएका कुरा। बाल्यकाल सुखद होस् या दुःखद बच्चाका लागि के फरक पर्छ? उसका लागि पनि केही फरक परेन। सबै बच्चा हुर्किने तरिकामा हुर्कियो। आमा र समय मिलेर हुर्काए उसलाई। बाको अनुहार सम्झिने प्रयास गर्दा अरू सम्झिन्न उसले। तमाखु तानेर मुखबाट धुवाँ निकालेको र त्यसमा आफू हराएको सम्झी। लुकेर बाको तमाखु तान्न लाग्दा उसको पालोमा प्राय चिलिममा आगो निभिसकेको हुँदो रहेछ। धुवाँ आउँथेन, पानी मात्र कराउँथ्यो। हुक्काको पानी कराएको आवाजसँग ऊ खुब रमाउँथे। सम्झी बाले डोको बुनिरहेका बेला आफूले डोकोको आँखा गनेर बसेको, चोया काट्न लाग्दा हात काटेको, रक्सी खाएका बाला आमाले मुख छाडेको अनि बाले आमालाई हात छाडेको। त्यसपछि बाले माया गरेर फकाएको। तर आमाको अनुहार बासँग धेरै बेरसम्म रिसाए। अझै अगाडि सम्झी घरमा बसी साध्य थिएन। बन्दुक बोक्ने मान्छेहरू आएको आए गर्थे। बन्दुक भन्दा बन्दुक बोक्ने मान्छेको डर बढी भयो। बन्दुक बोक्ने मान्छेको भन्दा हैजा बोक्ने रोगको डर बढी भयो। बर्खाको बेला 81 गाउँमा फैलिएको हैजाले गाउँमा मात्रै 30-35 जनाको ज्यान गयो। हैजाको नदेखिने गोली लागेर 2 भाइ मरे। बा पनि परार हैजाकै महामारीमा गए। आमालाई त्यो ठाउँ चिहान जस्तो लाग्यो। चिहानमा कसलाई बस्न मन पर्छ र? आमालाई पटक्कै बस्न मन लागेन, किनभने आमाले बाँच्न मन गरिन्। मलाई पनि बचाउन खोजिन्। बाँच्ने नै हो भने त्यहाँ बस्न नहुने आमाले ठम्याइन्। एउटा तना र आमाको पोल्टामा बोक्न मिल्ने भयभरको जेथा हटायो। म आमाको पिठ्यूमा हटाएँ। त्यसपछि 3 दिन हिँडेर र 1 दिन गुडेर नेपालगञ्ज आयो। म नभएको भए आमा त्यतै भिरबाट फदालेर मर्छु कि जस्तो गरेकी थिइन्। आमालाई नमर भन्ने अरू कोही थिएनन्। आमालाई मैले नै बाँच्न बाध्य बनाए जस्तो भयो। आमा भन्थिन् त्यो 2069 सालको कुरा हो। नेपालगञ्जमा आएर कहाँ बस्ने? आमाले बुद्धि लगाइन्। घर नहुनेको घर मन्दिर हो। मन्दिरमा भगवान हुन्छन्। मेरा लागि आमा नै मन्दिर र भगवान दुवै थिइन्। तर आमालाई भगवानले पनि बचाउन सकेनन्। सानो छँदा झैँ बचाए जस्तो गर्न सकिनँ मैले आमालाई भन्ने सोचेर उनी के बेर खुब घोरी। उसलाई 14 वर्षकी बनाएर एक दिन उसकी आमा सडक पेटीमा उसलाई बचाउन माग्दा माग्दै मरे। ऊ खोप रोए। आँसु पुस्न खोज्दा कुहिनासम्म आँसु छुएर बिलायो। उसले त्यति धेरै रोएको पहिलो पटक हो। बा मर्दा ऊ सानै थिए। शोकमा रुने आँसुको मूल सानो रहेछ क्यारे। त्यसैले यति धेरै आँसु उसले बा मर्दा रोएकी थिएन। 2 भाइ मर्दा पनि रोएकी थिएन। घर छाड्दा पनि रोएकी थिएन। बरु भोक लाग्दा रोएकी थिए। एकछिन आमालाई नदेख्दा रोएकी थिए। आमाले पिट्दा पनि रोएकी थिए। तर हत्केलामै सुक्ने आँसु रोएकी थिए। आमा भइन्जेल त मन्दिर र देवता दुवै भएर आमाले सुरक्षा दिएकी थिइन्। अब कसले सुरक्षा दिन्छ सम्झेर झन् रोए। आँसु पुछेर सुरक्षा दिने ठाउँ खोज्न थाले। कतै देखिन। आमाकै बुद्धि लगाए। त्यसपछि देखि बागेश्वरी मन्दिर। अब त्यही मन्दिरले गर्ला घरको काम। मन्दिरका देवी देवताले गर्लान् सुरक्षाको काम। 12 आमाको काम। सोचेर आँसु पुछेको आँसु चुहिँदै फेरि कुहिनासम्म पुगेर बिलायो। मान्छेहरू उसकी आमालाई बौलाही भन्थे। बौलाहीकी छोरी बौलाही त होली। तर आफू बौलाही हुँ भन्ने थाहा थिएन उसलाई। अरूले कसरी थाहा पाए? आमाले आफूलाई खुब माया गरेको सम्झी अनि हाँसिरहने बानी पनि। रिस उमार्ने कुरा केही थिएन। घर जग्गा धन सम्पत्ति छिमेकी आफन्त लोग्ने सन्तान ऊ बाहेक मन्दिर, घर नहुनेहरूको घर, प्रसाद, भोजन नहुनेहरूको भोजन। त्यसैले मन्दिरमा बाँच्न सजिलो होला। जुगौंदेखि मन्दिरमा भगवान बाँचिरहेका छन् भने त्यहाँ मान्छेलाई बाँच्न सजिलो होला। नजिक भएपछि भगवानले सबै देख्छन्। बदमाशी गर्नेहरू पनि भगवानसँग डराउलान्। सुरक्षित भइएला। उसकी आमाको यो विचारलाई उसले आफ्नो पनि विचार बनाए। त्यो बेला आमासँग सोधेकी थिए के को सुरक्षा? खै के भनिन् आमाले उति बेला। हामीसँग सुरक्षा गर्नुपर्ने के छ र? त्यो पनि सोधेको सम्झी। तर उत्तर सम्झिन सकिन। जे भए पनि सबै कुरा भगवानले सुरक्षा गर्दैला नि यदि सोची। आमा मरेपछि सानामा कसैले उसलाई सोधेको थियो घर कहाँ हो तिम्रो? उसले मन्दिर देखाएकी थिए। उत्तरबाट मनोरञ्जित भएर सोध्नेले फेरि सोधेको थियो ती त नपुंसक हुन्। तसो त 33 कोटी कहाँबाट जन्मे त? त्यो त उहिलेको कुरा। भगवान कहिले मर्दैनन्, बरु मेरा बाआमा मरे। त्यसपछि त्यसलाई मनोरञ्जन गर्न पुगेछ क्यारे। हाँस्दै गयो। उहिले घरमा हुँदा उसले खुइलिएको सानो ऐना हेरेकी थिए धेरै पटक आफ्नो अनुहार। तर आफ्नो अनुहार बोध गरेकी थिएन। बागेश्वरीको तलाउमा कति पटक आफ्नो अनुहार देखियो होला। मन्दिरतिर भित्ता पनि हुँदो होइन। हेरी होला यता कता, तर बोध गरेकी थिएन।
उसमा ऐना हेर्ने मोह चढेको थिएन। आमा मरेको वर्ष के भन्नु, महिना। तलाउमा निहुरी परेर नुहाउन लाग्दा पहिलो पटक उसलाई आफ्नो अनुहार बोध भएजे भयो। जहाँ देखे पनि आफूलाई चिन्छु जस्तो भयो। नुहाउँदा नुहाउँदै आफ्नो अनुहार देखेर घिन लाग्यो। छी, कति नराम्रो अनुहार। सधैँ देखेको आफ्नो अनुहार थाहा पाएर उसलाई आफ्नै अनुहारप्रति घृणा जाग्यो। आफ्नो रूपको महसुस नहुँदा आफ्नो अनुहारप्रति कति गर्व थियो उसलाई। कालो, त्यो पनि फुस्रो अनुहारमाथि नमिलेको धुवासे, रुखा नाङ्गो पहाड जस्तो नाकमाथि फोहोर तलाउ जस्ता आँट, नाक तल खडेरीमा धाजा फाटेको खेत जस्तो मुख, कुहिन लागेको नासपाती जस्ता गाला, झाडी जस्तो कपाल, कुरूप रुखमा वैशाखका 2 फल फलेको देखि आफ्नो छातीमा। आफूलाई उभिएर हेर्दा मन्दिर अगाडिको ऐनामा नुहाएपछि राम्रो होला अनुहार, धोइएला असुन्दरता, आशा पलायो। तर नुहाएर हेर्दा पनि उस्तै देखि आफ्नो कुरूपता तलाउको पानी मैलो भएर हो कि भन्ने सोचेर ऐना हेरी। झन् स्पष्ट भएर कुरूपता उसलाई हेर्दै खिसी गरिरहेको थियो। धेरै समयसम्म आफ्नो कुरूपताले नै तर्सायो उसलाई। बिस्तारै तर्सिने बानी पर्दै गएपछि तर्सिनै छाडी। पछि त्यही कुरूपता नै उसको सबैभन्दा मिल्ने साथी भयो। उसलाई लाग्यो आफ्नो रूप जस्तो सुकै भए पनि शत्रु र अप्रिय कहिले हुँदैन। आफ्नै नाम सम्झी, सुन्दरी। सानैदेखि आमाले सुन्दरी भनेर बोलाउँदा मख हुन्थे। सबैले हाँस्दै सुन्दरी भनेर बोलाउँदा झन् मख हुन्थे। पछि आफ्नो रूप थाहा पाएपछि उसलाई सुन्दरी नाम मन परेन। अझ पछि सुन्दरीको अर्थ बाँदर्नी भने थाहा पाएपछि आफूले गर्व गरेको नामप्रति घृणा लाग्यो उसलाई। आमाले के बुझेर सुन्दरी राखिदिएकी होलिन्। अचम्ममा परे। आफू तरुणी भएको पनि थाहा पाए। एक दिन तलाउमा छाती नाङ्गे पारेर नुहाउँदा फूल प्रसाद बेच्ने कमला दिदीले उसलाई छाती ढाकेर नुहाउनु पर्छ अब, यी मैले जस्तै भनेपछि एक बिहान उसले पनि छाती छोपेर नुहाउन थालेकी थिए। त्यसपछि आफ्नै छाती पनि लुकेर हेरेकी थिए। छोप्नुको रहस्य बुझ्न सकिन। पछि लाज लाग्न थाल्यो। रहस्य त्यही लाज होला भन्ने सम्झी। बिहानै उठी आफूले भ्याइसम्मको आफ्नो घर ठानेर मन्दिर परिसर बढार्दै उसलाई एउटा सानो कुराको बोध भए जस्तो भयो। भगवानले पनि सुरक्षा गर्न नसक्ने कुरा हुँदा रहेछन्। सम्भोग गरेर फ्याँकिएका कन्डमहरू आफैले पढार्दा उसलाई रहस्य थाहा भयो। पहिले पनि बढारेकी थिए, तर नचिनेर बढारेकी रहेछ। पछि गोमा दिदीले भनेर पो थाहा पाए। मन्दिरमा कतिपयको पर्स र घडी चोरी भएको पनि थाहा पाए। कतिपयको गहना पनि चोरी भएको थाहा पाए। कतिपयको अस्मिता पनि चोरी भएको थाहा पाए। मन्दिरमा पनि मान्छे सुरक्षित बाँच्न सक्दो रहेनछ। भगवानको घर घडेरी पनि सुरक्षित रहेनछ। आमा गलत रहेछन्। गलत विचार लिएरै मरिन्। जब उसले उसकै साथीहरू कमला, दुर्गा, लक्ष्मी, पार्वती र सीताहरूको घटना सुने, केही आफैले पनि देखी, तिनीहरू त्यही मन्दिर परिसरमै सुरक्षित बाँच्न सकेनन्। त्यो असुरक्षा सुरुमा एकदम भयानक र डरलाग्दो भएर आयो। पछि उनीहरूलाई असुरक्षाको बानी पर्दै गयो। उनीहरू असुरक्षामा पनि उस्तै गरी बाँच्न थाले। बाँचिरहेछन्। मन्दिर अगाडि तलाउको किनारामा 2तिर मात्रै भित्ता र माथि छानो भए जस्तो ओतमुनि उसको सुत्ने ओछ्यान थियो। सुरक्षाका लागि मन्दिर परिसर बढारे बापत पुजारीले दिएका थोत्रा र ठाउँ ठाउँमा फाटेका तर उसका लागि अझै बेरिनु हुने जस्तो अर्धन धोतीलाई 2तिर भित्ता बनाएर उसले आफ्नो सुत्ने ठाउँ सुरक्षित बनाएकी थिइन्। तिनै फाटेका धोतीका बारले उसलाई सुरक्षित बनाएको हो भन्ने आभास थियो उसलाई। देख्थे यसो शहरतिर हिँड्दा गाई, गधिनी, कुकुर्नीहरू जो छाडा, साँढे, गधा र कुकुरहरूबाट कसरी सुरक्षित बाँचिरहेका थिए। के स्त्री पशुलाई सुरक्षा चाहिँदैन? खोइ तिनीहरूलाई असुरक्षाको डर किन डराउँछन् आइमाईहरू? किन त्यति डरलाग्दा हुन्छन् लोग्ने मान्छेहरू? देख्थे मन्दिर परिसर, फूलबारी र पार्कहरूमा ढकमक्क फुलेका फूलहरूले कसरी त्यति निर्धक्क फुल्न सकेका? के ती फूलहरूलाई डर हुँदैन महिलालाई जस्तो? के लुटिँदैन फूलको जवानी? के यो जवानी लुटिन्छ भन्ने कुरा नै भ्रम हो? देख्थे चराहरू निर्धक्क उडेका, उड्दा उड्दै हाँगामा थपक्क बसेका, चारा टिपिरहेका, एउटै रुखमा सँगै गीत गाइरहेका। यी परेवी, ढुकुर्नी र भङ्गेरीहरूले आफ्ना भालीहरूबाट आफूलाई कसरी सुरक्षित सम्झे? चरा भएर पनि भङ्गेराले भङ्गेरीलाई यति धेरै भर दिएको छ। ढुकुर्नीले ढुकुरलाई यति धेरै ढुक्क बनाएको छ। परेवाले परेवीलाई यति धेरै प्रेम दिएको छ। तर लोग्ने मान्छेले स्वास्नी मान्छेलाई किन यति धेरै डर दिएको छ? बरु पशु पन्छीहरू पनि मान्छेसँग डराउँछन्। त्यसमा पनि लोग्ने मान्छेसँग अझ धेरै डराउँछन्। भनिएका निर्जीव वस्तुहरू नै नभनिएका सजीवहरू हुन्। जस्तो कि ढुङ्गा, माटो, हावा, पानी, प्रकाश। यिनले नै भनिएका सजीवहरूलाई जीवन दिइरहेछन्। त्यसपछि निश्चल रुख, विवेकहीन पशु पन्छी, यिनले त हामीलाई सुरक्षा दिइरहेछन्। सबैभन्दा असुरक्षा दिने त मान्छे पो रहेछ। उसको विवेकले त अझ धेरै असुरक्षा गर्छ। मान्छे र उसको विवेकबाट मान्छे नै किन यति धेरै असुरक्षित हुन्छ? मन्दिरका साधुहरूबाट यी सबै कुरा उसले सुने, तर मनन गर्न सकिन। उसले साथीहरूबाट सुनेकी थिए लोग्ने मान्छेहरूबाट सुरक्षित रहनुपर्छ। उनीहरूलाई आँखा जुधाएर हेर्नुहुन्न, हाँस्नुहुन्न, नजिकै जानुहुन्न, सकेसम्म तर्किनुपर्छ, नत्र उनीहरू आफ्नो नियन्त्रणमा लिन्छन् पुरै शरीर। त्यसपछि फुत्कन गाह्रो हुन्छ तिनका पन्जाबाट। तिनीहरूले कागती निचोरे चाहिँ निचोड्छन् र पैतालाले कुल्चेर जान्छन्। यसरी जोगिँदै पनि भएका विभिन्न घटना सुनाउँथे उसलाई उसका सङ्घीहरू। ती पटक पटक आउँछन्, फरक फरक रूपमा आउँछन्। विभिन्न मान्छे आउँछन्। त्यहाँबाट जन्मेको बच्चाले कहाँ अधिकार खोज्ने?
सबैका आँखामा घृणित बिना बाबु बच्चा भएकी अबलाले कसरी जीवन बाँच्ने, कहाँ खोज्न जाने स्वास्नीको अधिकार। यस्ता घटना सुनेर ऊ धेरै सजग थिए, तर उसलाई आजसम्म कसैले छोएको समेत थिएन, कसैले आँखा जुधाएर इसारा गरेको थिएन, मुस्कुराएर कसैले उसका लागि ओठ टोकेको थिएन, हात समाएको थिएन, राति कसैले तानेर कतै झाडीमा लगेको थिएन, उसकै ओछ्यानमा पनि कसैले आजसम्म उसलाई ओछ्याएको थिएन अथवा उसले ओछ्याउन पाएकी थिएन। विचार गर्दै जाँदा उसलाई आफ्नै असुन्दरताको सबैभन्दा बढी माया लाग्दै थियो, किनभने असुन्दरताले नै उसलाई जोगाएको हो जस्तो लाग्यो उसलाई। प्राय केटीहरू साँझ परेपछि घरबाट निक्लिन सक्दैनन्। एक्लै हिँड्नु त झन् कति असुरक्षित कुरा। दिउँसो पनि उनीहरू कति सजग भएर हिँड्छन्। अझ शहर त शिकारका लागि पन्जा उठाएर बसिरहेको हुन्छ, लुकेर गल्ली गल्लीमा पासो थाप्दै। त्यसैले साँझ नपर्दा केटीहरू जहाँ भए पनि घर आइपुग्छन् र सुरक्षित महसुस गर्छन्। घर नहुनेहरू कसरी सुरक्षित हुन्छन्, कहाँ सुरक्षित हुन्छन्, कसले सुरक्षा गर्छ र घर नहुनेहरूलाई। 46 सालको ऊ 18 पूरा भएर 19 लागि। आइमाईको वयस हलक्क बढ्छ, ऊ पनि हलक्क बढेर तरुणी भएकी छ। घरै नभए पनि उमेर भएपछि वयस आउँदो रहेछ। साथीहरू भन्थे यही हो वयसको उत्कर्ष, अब यो वयस यहाँभन्दा मस्त हुँदैन, यहाँभन्दा माथि जाँदैन। उसलाई लाग्यो यहाँभन्दा माथि जाने ठाउँ नभएपछि अब वयस ओर्लन्छ होला। तर मलाई आफ्नो वयस एकदम मिठो लागिरहेछ, त्यसैले गिजाले दाँतलाई समातेर राखे जस्तै म पनि वयसलाई समाएर राख्छु। घर नभएकी ऊ रात साँझ त्यही बन्द जस्तो धोतीको भित्ताभित्र हुन्थे। उसलाई सुरक्षा गर्ने कुनै झ्याल थिएन, ढोका थिएन, अभिभावक थिएनन्। सुरक्षा गरे पनि नगरे पनि त्यही फाटेको धोतीको भित्ताले हो। उसले आफ्ना साथीहरूको असुरक्षा सम्झी। धेरै पटक आफ्नो आँखाले राति बागेश्वरी पार्कमा थुप्रै रासलीला पनि देखी। पछि आएर आफ्नो सुरक्षा भगवानले गरेका रहेनछन् भन्ने लाग्यो उसलाई। फाटेको धोतीको भित्ता माथि पनि शंका लाग्यो उसलाई। होइन रहेछ, फाटेको धोतीले पनि सुरक्षा दिएको। लाख लाख धन्यवाद दिए उसले आफ्नो कुरूपतालाई, किनभने सबैभन्दा बढी सुरक्षा कुरूपताले गरेको रहेछ र ऊ आफ्नो कुरूपतासँग खुसी भए। त्यसपछि ऊ निश्चित भए, मनमा नै प्रश्न गरी आफ्नै अगाडिको भिडले, कसले छुन्छ मलाई, कसले समाउँछ मलाई, मलाई कसले मै खान्छ, कसले सम्भोग गर्छ मलाई। कुरूपताले यी सबै कुराबाट सुरक्षित गर्दो रहेछ। सबैभन्दा बढी पवित्रता, सबैभन्दा बढी कुमारित्व त कुरूपतासँग हुने रहेछ। सम्झिएर आफूलाई भने, यदि तिमीले बनाइदिएका हौ भने मेरो कुरूपता भगवान, तिमीलाई कोटी कोटी प्रणाम। कतिपय पुरुष उसको नजिक आएर टाढिएको सम्झी, कतिपय पुरुष टाढाबाट टाढिएको हेरी, धेरैले देखेर पनि नहेरेको, भिडमा छोएर पनि स्पर्श नगरेको, कसैले स्पर्श गर्न लाग्दा अनुहार देखेर तर्किएको सम्झी अनि आफूलाई सुरक्षित महसुस गरे र आनन्दित भए। सोची, मलाई देखेपछि हेर्न खोज्नेहरूको उम्लिरहेको पानी एक्कासी चिसिएला, बाफ भए एक्कासी पानी बल्ला। ओठसँग चित्त बुझाउन चाहनेहरू पिर्लक्क परेका मेरा फोहोर तलाउ जस्ता आँखा देखेपछि तर्सेलान्। आँखासँग चित्त बुझाउन खोज्नेहरू सुन्निए जस्ता नमिलेका ओठ देखेपछि टाढिएलान्। पुरै अनुहार अनि अनुहार धानेर उभिएको शरीरको स्वरूप देखेपछि पुरुषहरू अपुरुष जस्तो भएर फर्केलान्। साँच्चै एउटी युवतीलाई कुरूपताले जति सुरक्षा संसारमा कसैले दिन सक्दो रहेनछ। फेरि उसले आफ्नो कुरूपतालाई माया गरे र देवीलाई नयाँ नाम दिँदै बरबराए, धन्य कुरूपेश्वरी भगवती, तिम्रै सुरक्षाले बाँचिरहेछु। सुरक्षा चाहने युवतीहरू यति धेरै सुरक्षा दिने कुरूपतालाई किन धेरै घृणा गर्छन्? किन प्रेम गर्न सक्दैनन् असुन्दरतालाई? किन जस्तो सुकै अप्ठ्यारो पनि सहन तयार हुन्छन् राम्रै देखिनला आइमेहरू? उसले असुन्दरतालाई घृणा गर्नेहरूसँग मनमा नै प्रश्न गरे र आफ्नो असुन्दरतालाई आफ्ना औँलाहरूले मय खाए। तर एक्कासी उसलाई सन्तुष्टि मिलेन। किन सन्तुष्टि मिलेन? आफ्नै मयबाट, स्पर्शबाट। यतिन्जेल फुरिरहेका कुरा फुट्दा फुट्दै अनायास दिक्क लाग्यो। सोचिरहेको कुरा सोच्दा सोच्दै एकाएक वाक्क लाग्यो। कता कता मनभित्रबाट एउटा ज्वार विस्फोट हुन खोजे जस्तो भयो। एउटा असीम असन्तुष्टि छतछुल्ल पोखिन लागे जस्तो भयो। सधैँ देखिरहेकै हो, तर एक दिन मन र तनका आँखाले सँगसँगै देखिए। बागेश्वरी पार्क मायामय भएको, मानिसहरूले पनि चराहरूको चाहिँ जोडी जोडी भएर माया गरेको, एकअर्कासँग मधुर ध्वनिमा चिरबिराएको। बेला बेलामा चराले चुच्चो जोडे चाहिँ ओठ जोडेको। ती जोडीहरू बगैँचालाई फूल सुहाए चाहिँ संसारमा सुहाए जस्तो लाग्यो उसका आँखालाई। तीनै जोडीहरू कोही हात जोल्ट्याएर, कोही अगालेर मन्दिरतिर आए, सँगसँगै मन्दिर घुमे, देवीको अगाडि उभिएर कुनी के मागे, फूल प्रसाद र भेटी चढाएर ढोगे अनि एकअर्कालाई टीका लगाइदिए, प्रसाद दिए, ध्वजा लगाइदिए। कता कता उभित्र तृष्णा बढेर आयो। उसले कहिले भोग्न नपाएको प्रेमिल भावको अभाव उर्लिएर आयो। जस्तै कामना र वासना, यस्तै कामना र वासनाको खेल मनमा चल्दा चल्दै रात पर्यो। लोक पुरै अन्धकार भयो, सुत्ने बेला भयो, तैपनि उसको मनमा खेल रोकिएन। त्यसैले उसलाई निद्रा लागेन। सधैँ आउने निद्रा एक्कासी कहाँ गयो? किन बिर्सियो निद्राले आफ्नो घर? ती मायाको लीला गर्नेहरूले उसको मनमा फूलको थुङ्गा नहानेको भए ऊ निदाउने थिए कि?
भित्रको छटपटी मिउँछने थिएन कि एउटा मिठो निद्रा र सपनाबाट वञ्चित हुनुपर्ने थिएन कि। तर सपना जतिसुकै रोमाञ्चक भए पनि बिउजिएपछि त्यो आफ्नो हुँदैन। उसलाई निद्रा नलागे पनि विपन्न नै रोमाञ्चक लाग्न थाल्यो। ती जोडीले मनमा सल्काइदिएको राप र तापले उसलाई न्यानो दिन थाल्यो। ताप बढ्दै जाँदा उसलाई पगाल्न पनि थाल्यो। उसलाई पहिलो पटक लाग्यो आफू भित्रको आगो संसारको सबैभन्दा न्यानो र रोमाञ्चक तत्व हो। यति मिठो आगोले जलाएर खरानी बनाओस् बरु, आनन्दित बनाओस् बरु, तर यो आगो ननिभोस्। तिनै मायालाप गर्ने जोडीहरू जसले उसको वैषमा सलाई कोरेर गए, सलाई पारेर जानेलाई उसले बारम्बार धन्यवाद दिए। कमसे कम एउटा आनन्दको छटपटी, उकुस मुकुस र बेचैनीको ज्वालामुखी त फुट्यो। उसले गाउँमा आरन देखेकी थिए जहाँ फलामको हतियार तताएर पानीमा डुबाएपछि पाइन भरिएको देखेकी थिए। त्यसैले पाइन भरियोस् भनेर उसले आफूलाई पनि पानीमा डुबाए। आफ्नै ओछ्यान अगाडिको तलामा निर्वस्त्र बनाएर डुबाए। आरनमा तताइएको फलाम पानीमा डुबाएपछि शान्त हुन्छ, तर तलामा जति डुबे पनि शान्त होइन, आनन्दित पनि भएन। डुब्नुपर्ने पानीमा होइन रहेछ भन्ने बुझी अचानक उसलाई असुरक्षित हुन मन लाग्यो। आफ्नो कुरूपताले दिएको सुरक्षा उसलाई बोझिलो लाग्यो। सुरक्षितै नहुने कुरा मान्छे सुरक्षित गर्न खोजिरहेछ, सुरक्षाको भ्रम बोकेर। सुरक्षा भन्दा असुरक्षामा कत्रो आनन्द लुकेको हुँदो रहेछ। सुन्दरी हुन कति आनन्दको कुरा, किनभने सुन्दरी हुनु भनेको असुरक्षित हुनु। बहुमूल्य गहनाले सजुनु कति आनन्दको कुरा, किनभने गहना लगाउनु भनेको असुरक्षित हुनु हो। विभिन्न डिजाइनका झ्यालडोका भएका वा आकर्षक लुगा लगाएका अरूका आँखामा आफूलाई बसाउनु कति आनन्दको कुरा, किनभने अरूको आँखामा बस्नु भनेको असुरक्षित हुनु हो। उसलाई पनि असुरक्षित आनन्द लिने मन भयो, तर उसलाई उसकै कुरूपताले सुरक्षित गरिरह्यो। उसँग कहिले नछुटिने कुरूपतालाई आफूबाट केवल एक दिनका लागि अलग गरेर भए पनि उसलाई असुरक्षित हुने मन भयो। के सबै युवती प्रेमिका हुन लायक हुँदैनन्? उसलाई कसैकै प्रेमिका बन्न मन लाग्यो। के सबै स्वास्नी मान्छे स्वास्नी हुन लायक हुँदैनन्? उसलाई कसैकी स्वास्नी बन्न मन लाग्यो। उसलाई मायालुको अँगालमा बाँधिन मन लाग्यो। लोग्नेको न्यानो ओढेर सुत्न मन लाग्यो। बजारमा बेच्न राखिएका त्यतिका सिन्दुरका रास छन्। यतिबाट बतासले उडाएर सिन्दुर ल्याओस् र उसको सिउँदोमा छरेर भरिपूर्ण बनाओस्। कतैबाट बतासले पराग उठाएर ल्याओस् र छरिदियोस् उसको गर्भाशयको मुखमा। एकपटक आएको थियो एउटा लठेब्रो, दिउँसो मात्र बात मारेर गयो। त्यसैलाई भए पनि लोग्ने बनाउँछु भन्ने थियो उसलाई। दिनभरि कुरा गरेर गएको मान्छे साँझ आउँछु भनेर आएन, कुनै साँझ पनि आएन, कुनै राति पनि आएन। दिनमा पनि त्यही एक दिन हो, त्यसपछि नजिकिने कुनै लठेब्रा पनि आएनन्। ऊ उद्विग्न हुन थाली। एकाएक उसको मनमा सुन्दर आइमाई प्रति ईर्ष्या र घृणा सँगसँगै पलायो। उनीहरूको सौन्दर्य एक दिनका लागि सापटी मागेर त्यही मन्दिरमा बाटो कुरेर बस्न मन लाग्यो। मन्दिरमा परिवारका जोडीहरूले कहिले चुच्चो जोडेको, कहिले समागम गरेको देखेर ऊ धेरै पटक रसाएकी थिए। घरिघरि लाग्थ्यो एक दिनका लागि भए पनि वेश्या भएर शरीरको आगो शान्त पार्न पाए हुन्थ्यो। फेरि सोच्थे वेश्या हुनु पनि सुन्दरी हुनुपर्ने रहेछ। कुरूप आइमेहरू त वेश्या हुन पनि लायक हुने रहेनछन्। सधैँ आइमे खोज्दै हिँड्ने लोग्ने मान्छेहरू किन सुन्दरीलाई मात्र सधैँ देख्छन्? जसले पुरुषको स्पर्शसम्म पाएकी हुन्न उसलाई किन भालु देख्छन्? उसले आफ्नै कानले छाडा केटाहरूको मुखबाट आफूलाई भालु भनेर घृणा गरेको धेरै पटक सुनेकी थिए। प्रत्येक सुन्दरीलाई एकाएक घृणा गर्दै र प्रत्येक पुरुषलाई सराप्दै ऊ निकै बेरसम्म बरबराइरहे। धेरै बेर बरबराएपछि थाकिएपछि शान्त भएर सोचे, मधेसको बाटो त सिधा फराकिलो र पूर्ण होला भनेको उस्तै घुमाउरो, उकालो, ओह्रालो, खाल्डा खुल्डी, मैलो पानी जमेको, अपूर्ण, हिँड्दा हिँड्दै कति ठाउँमा बाटो आफै हराएको पो रहेछ। कार्तिक संक्रान्तिको पहिलो रात गर्मी सकिसकेको थियो। रात परेपछि त चिसो हुन पनि सुरु भइसकेको थियो, तर उसलाई हपहपी भएको थियो। आफ्नै शरीर तातो कोमलमा कागती निचोरी चाहिँ निचोर्न मन लाग्यो, पेल्न मन लाग्यो। उखु पेले चाहिँ लोग्ने मान्छेको जातलाई पिलाउन मन लाग्यो। घटघटी पियोस्, ठाडो घाँटी लगाएर र मातोस् मदिराले चाहिँ, तृप्त होस् पानीले चाहिँ, तर त्यो लोग्ने मान्छेले उसलाई आफूलाई भन्दा बढी मताओस् र तृप्त बनाओस्। उसलाई बलात्कारको अनुभव थिएन, त्यसैले होला कामनाको चरम चाहनामा पुग्दा उसको मनमा यस्तो विभत्स भावना पनि आयो। अरू केही विकल्प छैन भने बरु एकपटकलाई कसैले बलात्कारै गरोस्, कसैलाई भोग्न पाऊँ, चाख्न पाऊँ। एकपटक वैसले मत्त भएको बेला सुरक्षित तरिकाले बलात्कृत हुन पाऊँ। सुतेको ठाउँबाट उठी मध्यरातको पर्दाभित्र लगाएको एक सरू धोती समेत फुकाली। पेटीकोट थिएन, ब्लाउज फुकाली र निर्वस्त्र बनाई शरीर र निसङ्कोच पल्टी। त्यो रातमा उसको वैंशले मत्त भएर मतमत आएको शरीर देख्ने कोही थिएन। आकाशमा जुन आधा थियो देखियो, ताराहरूले देखे, तलाउले देखियो, तलाउको माझमा उभिएको जुगे महादेवले देखियो, तलाउ वरिपरिका फूलहरूले देखे, रुखहरूले देखे। नजिक एक दुई कुकुर र एक कुकुर नै रहेछन्, तिनले पनि देखे। देख्नेहरू कसैले पनि उसलाई केही गरेनन्, तर उसको नग्नता हेर्ने त्यहाँ कुनै पुरुष थिएनन्। नभए पनि पुरुषहरूका पनि पुरुष महापुरुष, देवताहरूका पनि देव महादेव तलाउको माझमा पत्थरको मुटु लिएर उभिरहेका थिए। मर्दहरूका पनि मर्द महामर्द भएर होला। जुङ्गा पनि थियो, सायद जुङ्गा भएको पहिलो महादेव दिने हुन्।
त्यहाँ जुगे महादेव पनि उसलाई नामर्द लागे। आफ्नै आँखा अगाडि उन्मत्त र नग्न भैरवीको असीम कामना पनि नसुन्ने दिने जुगे महादेव नामर्द त हुन्छन् नि। बिस्तारै बोलेर आफैलाई सुनाई, ठिक यही समयमा कोही लोग्ने मान्छे आओस्, नग्नता ढाक्ने छैन, उसले केही गर्ला कि भनेर भाग्ने छैन, बलात्कारी गरे पनि चिच्याउने छैन, सोचेर उतान पल्टी। बरु एउटा बतासे सन्तान जन्मन्छ भने जन्माउन तयार छु। बानरीले पनि त छातीमा च्यापेर आफ्नो बच्चो हुर्काउँछे, जन्मिहालेछ भने म पनि त्यसरी नै हुर्काउँला। यही बागेश्वरीको आँगनमा म चाहिँ हुर्किएला। तर त्यस्तो कोही पुरुष त्यो मध्यरातको पर्दा उखारेर उसको सामु प्रकट भएन। गगनगञ्जमा बदिनीहरूको धन्दा नरोकिएको भए पनि बरु बदिनी भएर त्यतै जान हुन्थ्यो। तर बदिनी भएर बस्दा पनि आँखामा फुलो परेको लोग्ने मान्छेहरू राम्री बदिनी खोज्दै हिँड्लान्। नराम्री भए पनि एउटा न एउटा त फसिहाल्थ्यो कि बैँसले खरिएका मध्ये। थाहा पाउने न हो एउटा स्वाद, भोग्नु न हो एउटा दिव्यानन्द। त्यसपछि एकपटक पाएको अनुपम आनन्द सम्झिएर पनि त आनन्द मान्न सकिन्छ नि पछिसम्म। होस् पीडा नै हुने भए पनि बरु पीडा बाँचिरहनु हुन्थ्यो, कमसेकम एउटा रहस्य त च्यातिन्थ्यो। कुनै के सोचेर उसलाई एकाएक चोर्नी बन्न मन लाग्यो। तर के चोर्नु भनेर? कसैको सुन्दरता चोर्न सकिँदैन। उसलाई ग्लानी भयो। मिल्ने भए त कमला, दुर्गा, लक्ष्मी जस्ता साथी मध्ये कसैको सौन्दर्य एक दुई दिनलाई पैँचो माग्न हुन्थ्यो, चोर्नै पर्थेन। एक्लै बरबराई, वैश्य त पाएँ, रूप पाइन, बरु वैश्य नै नआएको भए हुन्थ्यो। वैश्य नहुनेहरूलाई पनि वैश्य कुरूपता सम्झाउन आउने रहेछ। वैश्य सबैले पाउने रहेछन्, तर सौन्दर्य सबैले पाउने रहेनछन्। नराम्री भएपछि प्रेमिका हुन गाह्रो, वेश्या हुन गाह्रो, स्वास्नी हुन गाह्रो, जिन्दगी नै गाह्रो। आँखा चिम्लिएर छटपटाउँदा उसलाई कसौडेमा उम्लिरहेको पानीमा ढकनी लगाए जस्तो भयो। कामुक तन्द्राले उसलाई स्वप्निल बनायो। उसलाई संसारमा सबैभन्दा पक्षपाती प्राणी मानिस नै लाग्यो। गाई जति नराम्री भए पनि यदि उसले साँडे खोजेकी छ भने त्यो खाइलाग्दो ब्याडे साँडेले गाईलाई सन्तुष्ट बनाएर पठाउँछ। साँडे खोजेकी छैन भने जतिसुकै राम्री गाई भए पनि साँडेले व्यवस्था गरिदिन्छ। साँडेले यो राम्री यो नराम्री भनेर भेदभाव गर्दैन। बरु पशु हुन पाएको भए हुन्थ्यो भन्ने भावना छाल चाहिँ उसको मनमा आयो र उसका वैंशको बगर भिजाएर गयो। कार्तिकको पहिलो हप्ता भर्खर जाडो बढ्दै थियो। मध्यरातसम्म छटपटीमा बित्यो। त्यसपछि ऊ मस्त निदाए। उज्यालो हुने बेला विपना जस्तै सजीव लाग्ने सपना देखि। त्यस्तो सपना ऊ महिनौदेखि विपनामा भोग्न चाहन्थे। एकाएक एउटा जवान युवक उसको सामुन्ने आयो र उसलाई सुस्तरी काँधमा छोयो। काँधमा छुनसाथ उसको शरीरको वस्त्र बन्धनहरू फुस्किएर शरीरबाट खसे। जति लाज लागे पनि आफ्नो शरीरबाट खसेको वस्त्र उसले उठाएर लगाउन सकेन। उसलाई लाग्यो पक्कै पनि यो युवकलाई पुराणमा जस्तै जादु गरेर जुगे महादेवले आफ्ना लागि पठाइदिएको हुनुपर्छ। वासनामा डुबेको कामदेव जस्तो युवकले उसको काँध, पाखुरा, छाती, नाभि, नितम्ब हुँदै भङ्गाकुरसम्म औँला पुर्यायो र सर्पले सर्पनीलाई चाहिँ आफ्नो बहुपासमा बेर्यो। त्यसपछि आफ्नो फराकिलो काखमा राख्यो र धेरै बेरसम्म औँलाहरूले अङ्ग अङ्ग छुँदै मनसम्म माया पुर्यायो। बिस्तारै ऊ त्यो युवकसँग एकाकार हुँदै गई। उसलाई लाग्यो निदायको बेलामा नै ईश्वरले उठाएर स्वर्ग पुर्याएर अवसर बनाइदिए र कुनै कामदेवसँग भेट गराइदिए, किनभने पृथ्वीलोकमा आजसम्म उसले यस्तो आनन्द भोग्नै पाएकी थिएन। त्यसैले उसलाई लाग्यो म अलौकिक आनन्द भोग्दैछु। अलौकिक आनन्द भोग्दा भोग्दै ऊ चरमोत्कर्षमा पुगे। फेरि पनि चरमोत्कर्षमा पुग्न ऊ त्यो स्वप्न पुरुषको अङ्गालोमा बेरिएकी थिए। त्यही बेला अचानक ऊ बिउजिएपछि त झसङ्गे भए। उसको अङ्गालोमा एउटा कुकुर पो रहेछ जो रातको जाडो छल्न उसको ओछ्यानमा घुस्रिएको रहेछ र ऊ त्यसैलाई अँगालेर मस्त सुतेकी रहेछ। अस्तित्व दाबी। उभिरहे। उभिनुको कारण बस कुर्नु हो। हुन त बसेरै कुरेको भए पनि हुन्थ्यो। नजिकै बस्ने ठाउँ थिएन। पर गएर बस्दा बस छुट्न सक्थ्यो। अघि एउटा छुटिहाल्यो। सकेसम्म कोही पनि नछुटोस् भन्यो। सबैजना छुटेर जाँदा रहेछन्। सबैभन्दा पीडा त त्यतिखेर हुन्छ जब पाएको कुरा पनि छुटेर जान्छ। तर जीवनमा नछुटेको चिज त केही रहेनछ। सोचेर कुरिरहे। जानु थियो नेपालगञ्ज। थिएँ गुलरिए। उभिरहँदा पैतलाले जीवनको तौल तौलिरहेछ लाग्यो। मध्य दिन, भदौरे घाम, त्यो पनि तराईको। उभिएको ठाउँ हेरे। आफूभन्दा लघु आकारको आफ्नै श्याम श्वेत प्रतिलिपि जो लम्बिन खोजिरहेको थियो। मनमा प्रश्न उठ्यो, सायद कहिले रङ्गीन हुन सक्छ कि सक्दैन। पसिना पुछे। भित्र लुगाहरू समेत भिजेर बाहिरी लुगा समेत भिज्दै थिए। पसिना यसरी रसाउनुको मजा मैले लिन सकिनँ। रिक्सा चालक, टाङ्का चालक, ठेला चालक, भरिया तथा मजदुरहरूले पसिना बगाउनुको मजा लिइरहेका थिए, किनभने उनीहरूको पसिनामा पैसा देखिरहेका थिए। पसिना शरीर रसाएर होइन, जीवन रसाएर आउने भएको भए। सोच्दै फेरि पसिना पुछे। बस आएर रोकियो। यसपटक नछुटोस् भनेर हतार हतार चढिहाले। बस चढ्न साथ थाहा पाएँ बसभित्रबाट मान्छेको शरीर र सासको गन्ध हावालाई उडाउन गाह्रो भइरहेको थियो। रङ्गी बिरङ्गी पसिनाको मिश्रित स्वाद भिड भएकाले मडानिँदै नदेखिने भए। अझ नाक्ने पोल्ने गरी फोक्सोसम्म पुग्यो। बस चढ्ने बित्तिकै बसको वातावरणसँग घुलमिल हुन समय लाग्दो रहेछ। ओर्लने ओर्लिए, चढ्ने चढे। बस हिँड्यो। बस हिँडेपछि हल्लियो।
जोल्टिङमा झन हल्लिएपछि बसभित्र नमिलेका मान्छेहरूको सन्तुलन आफै मिल्यो। सन्तुलन मिलेपछि आँखा डुलाए। आँखालाई कतै लगेर अड्याउन खोजे, कतै अडिएनन् अथवा अडिने ठाउँ भेटिएन। अमिलो गन्ध मात्र होइन, बसमा सुगन्ध पनि रहेछ कि। मन्द मन्द सुगन्ध आए जस्तो लाग्यो। सास फेर्न सजिलो भयो। सुगन्ध आएको ठाउँ आँखाले खोज्न थाले। खोज्दा खोज्दा मेरो आँखा प्रत्येक मान्छेको अनुहारमा हिँड्न थाले। हिँड्दा हिँड्दा एउटा सौन्दर्यमा पुगेर अडिए। त्यो सौन्दर्य अचम्मको थियो। त्यो सौन्दर्यलाई छोप्ने र छोप्दा छोप्दै पनि देखाउने उसका वस्त्रहरू बडो आकर्षक र फरक थिए। श्रृङ्गार र गहनाले पनि उसको सौन्दर्य अलिअलि छोप्दै अलिअलि देखाउँदै थियो। त्यो सौन्दर्य एउटी युवतीको थियो। त्यही सौन्दर्यबाटै सुगन्ध आएको हो भन्ने लाग्यो। त्यहाँबाट मन्द मन्द आइरहेको सुगन्धमय प्राणायाम गरे चाहिँ लामो लामो सास तानेर फोक्सोसम्म पुर्याए। सुगन्ध अझ बढेर आयो। फोक्सोसम्म पुगेको सुगन्ध फ्याँक्न मन लागेन। फ्याँक्नै पर्यो पनि त्यसको केही अंश आफ्ना इन्द्रियहरूमा कतै राखेको भानमा आफूलाई आश्वस्त तुल्याए। त्यो सौन्दर्यको बत्ती जस्ता लाग्ने आँखासँग मेरो आँखा जुधै हिउँदका दुई खोला मिसिए जस्तो शान्त थियो। मनको किनारमा काउकुती लागेर आयो। हिउँदको खोलाले मनको किनार भत्काउँदैन भनेर ढुक्क भएँ। त्यो हेराइमा विचार देखिएन, भावना हुँदो। सबैभन्दा बढी बाह्य सौन्दर्य छर्लङ्गे देखियो। कलाको आँखामा त्यो सुन्दर कलाकृति हो। भित्रबाट उसको अनुहार छेडेर बाहिरी तहबाटे उसको दीप्ति वैशालु तरङ्ग मेरो आँखाभरि फिजियो। रूप पहिलो पत्र हो कि जीवनको। उसको रूप उधिने र देखिने जीवनसँग परिचय साट्ने मन भयो। कस्तो भयानक इच्छा। संवेदनाका कुन तहबाट त्यो पातलो विचार जन्मियो थाहा छैन। रूपमा सौम्य, स्वभावमा शालीन, बसेमा आत्मविश्वास, हेराइमा चञ्चलता। एकैछिन देख्दैमा मैले मूल्याङ्कन गरेँ। बसभित्र हेर्न लायक केही थियो भने त्यही थियो। बोल्न मन थियो, तर यति लामो दूरीमा जबरजस्ती बोल्न खोज्दा आफ्नै आत्मसम्मानमा धक्का लाग्ने डर भयो। अशिष्ट र अभद्र भइने पो हो कि? आत्मसम्मानको प्रश्न उठेर मलाई आफ्नो ठाउँबाट उठ्न दिएन।